नेहरू युवा केन्द्र दार्जिलिङ अनि ग्रामीण विकास संस्थान सिलिम्बुङ द्वारा राष्ट्रिय जल मिशन बारे विभिन्न ठाउँमा सचेतना कार्यक्रमको आयोजना भइरहेको छ। यसै क्रममा सिलिम्बुङ वासीलाई लिएर प्यानोरोमा स्कूल परिसरमा सम्पन्न गरिएको उक्त कार्यक्रममा पानीको संरक्षण बारे प्रकाश पार्ने काम भयो। म चन्द्रप्रकाश प्रधान, ग्रामीण विकास संस्थानका प्रेसिडेन्ट, र आज मिडियामा आउनुको विशेष विषय चाहिँ भारत सरकारले जुन चाहिँ यो पानी विषयलाई लिएर आउने प्रोग्रामहरूको आयोजना गरिरहेछ त्यही विषयले लिएर, पानीको विषयले लिएर अघि हजुरहरूको अगाडि आएको छु। र विशेष गरेर नेहरू युवा केन्द्र दार्जिलिङ साथै मिनिस्ट्री अफ जल शक्ति, डिपार्टमेन्ट अफ वाटर रिसोर्स RDNGR, गभर्मेन्ट अफ इन्डिया साथै ग्रामीण विकास संस्थानको संयुक्त तत्त्वावधानमा राखिएको यस कार्यक्रममा ग्रामीण विकास संस्थानका महासचिव श्री विनोद मास्केज्यू साथै प्यानोरामा इङ्ग्लिस स्कुलका प्रिन्सिपल निश्चल गुरुङज्यू अनि उहाँका स्टाफ लगायत सम्पूर्ण गाउँवासीलाई लिएर जुन चाहिँ यो भारत सरकारले यो जल नेसनल वाटर मिसन कार्यक्रममा जुन चाहिँ यो कार्यक्रम अगाडि ल्याउनु भएको छ र यो गाउँ गाउँमा अवेरनेस गर्ने प्रोग्राम हामी ग्राम विकास संस्थानले आयोजना गरेको हौँ। र विशेष गरेर हजुरहरूलाई सबैलाई थाहा भएकै कुरो हो, अहिलेघरि दार्जिलिङ पहाड, तराई, डुवर्स सम्पूर्ण भारतवर्षभरि नै पानीको धेरै हाहाकार भएको छ र यो पानीलाई कसरी बचाउनु पर्ने, पानीलाई कसरी संरक्षण गर्नुपर्ने भन्ने विषयलाई लिएर सरकार अगाडि आएको छ अनि हामी पनि सम्पूर्ण गाउँवासी सहरवासी मिलेर पानीलाई संरक्षण गर्नुपर्ने हुन्छ र पानी संरक्षण गर्नुको निम्ति हामीले धेरै ठुलो कुरोहरू त गर्नु पर्दैन र अहिलेघरि गाउँघरमा ज जसले पनि लोकल सोर्सबाट पानी ल्याएका छन्, पानी खानु हुँदैछन्, त्यो पानी हामीले देख्दैछौँ लापरवाही बगिरहेको देख्दैछौँ। हुन त त्यो पानी कल लगाउनु बित्तिकै जोइनमा गएर फुस्किन्छ र त्यो पहिरो जाने डर पनि हुन्छ र भर्खर मात्रै भारत सरकारले जुन चाहिँ घर घर जल योजना भन्ने स्किम ल्याएको छ हजुरहरूलाई सबलाई विदितै भएको कुरो हो र प्रत्येक गाउँ गाउँमा ट्याङ्की बनाइएको छ, एक एउटा ट्याङ्की, र त्यो ट्याङ्कीबाट सोझै पानी तपाईँको घर आँगनमा जान्छ, तपाईँको घर आँगनमा हाइड्रेन बस्छ र त्यो पानी डाइरेक्ट तपाईँकोमा जान्छ र तपाईँले जति त्यो पानी चलाउनुहुन्छ त्यो पानी चलाइसकेपछि तपाईँले त्यो पानी बन्द गरिदिनु भयो भनेदेखि त्यो पानी गएर ट्याङ्कीमा रिजर्भ हुन्छ अनि त्यो रिजर्भ भएको ट्याङ्कीबाट अर्को कसैलाई त्यो ट्याङ्कीबाट पानी जान्छ र यो पानीको यसरी सञ्चय हुन्छ र